नेपालमा ज्ञानेन्द्र शाहले राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापन गरिदिनु भयो। राजा ज्ञानेन्द्रलाई नै त्यही संसदले बिदा गरिदियो। यो नेपाली जनताको जनमतले चाहिँ नि दिएको चाहिँ नि केपी सरकारको लगभग 2/3 को नजिक पुगेको सरकारलाई सरकार सञ्चालन गर्ने अथोरिटी त उसैलाई थियो नि त। तर उहाँले पटक पटक विघटनको लागि निर्वाचन आयोग पठाउनु भयो नि विघटनको लागि संसद। तर पुनः पटक पटक चाहिँ संसद पुनर्स्थापन गरिदिएर चाहिँ नि यो अर्को चाहिँ नि शेरबहादुर देउवाको सरकारलाई परमादेशबाट संसद सरकार बनाइदियो। जसले परमादेशबाट सरकार बनेर त्यही सरकारले चल्न शमशेर खाइदियो। तपाईँको जुन पार्टी जस्तो कि जुन पार्टीले संसद हो नि त, भोलि 4 गतिको संसद बैठकमा यो एमसीसी पार्टी असफल गरिदियो भएन। किन यो सडकमा यो टन्टलापुर घाममा एमसीसीको विरुद्धमा मात्रै होइन, यो सबैको कारक भनेको यो व्यवस्थाको कारणले हो क्या। आज नेपालमा राज संस्था हुँदो हो, नेपालको राजा हुँदो हो भने नि यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेको राजाबाट निर्णय हुन्थ्यो क्या, राजाबाट लालमोहर हुन्थ्यो क्या। त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा राजाले कहिले पनि राष्ट्रघाती निर्णयमा सही गर्दैनन् क्या। यो एमसीसी विषयमा ठुलो बहराई ठुलो छलफल टेन्सनै लिनु पर्ने थिएन क्या। राजा कहाँ छन् त यतिखेर? नेपाल त्यो हिजोको राप्रपा नेपाल होइन। त्यो वैधानिकताको कुरा म तपाईँलाई भन्दिनँ कि त्यो हिजो कमल थापाले नेतृत्व गरेर राप्रपा नेपाल पार्टी त्यो होइन हुन्छ नि त। गणतन्त्रवादीहरूले त प्रत्यक्ष रूपमा परको शत्रुहरूसँग त प्रत्यक्ष रूपमा हामी लडाइँ लडिरहेका छौँ नि त। त्यो लडाइँमा त हामी छौँ नि त। हामी जहिलेसम्म गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताको विदाई गर्दैनौँ, जहिलेसम्म भ्रष्टाचारको विदाई गर्दैनौँ, त्यो बेलासम्म चुपाएर बस्न सक्दैनौँ। चाहिँ एउटा चाहिँ हिन्दू सभ्यता संस्कृति राज संस्थाका विषयमा अब निर्वाचन मात्रै यो कुरा सम्भावना छैन। अब सडक आन्दोलनबाट छिटोभन्दा छिटो यो कार्यक्रम लिएर जाने, त्यो भने दुर्भाग्यपूर्ण हुन्छ, विडम्बना हुन्छ, त्यो हुनै सक्दैन। औपचारिकताको रूपमा मात्रै देखाउनको लागि मात्रै आउने भन्ने कुरै हुँदैन। त्यो सम्भावनै छैन, त्यो हुँदैन। अब यसले अनवरत रूपमा सडक आन्दोलन कार्यक्रमहरू तयार। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय विकसित राजनीतिक घटनाक्रममा केन्द्रित कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। अब अहिले जुन किसिमले महाभियोग नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले प्रधान न्यायाधीशमाथि लगाइसकेपछि यो एमसीसीको विषय जसरी उत्कर्षमा पुगिरहँदाखेरि अचानक जसरी महाभियोगको प्रस्ताव दर्ता भयो, यो बिचमा चाहिँ पछिल्ला दिनहरूमा महाभियोग प्रस्ताव दर्ता भइसकेपछि एमसीसीको विषयमा जसरी सहमति जुट्न सकिरहेको थिएन, यतिखेर सभामुख अग्नि सापकोटा पनि एमसीसीलाई अगाडि बढाउनको लागि चाहिँ तयार भएको अवस्था छ। यो बिचमा अब कसरी अगाडि बढ्ने देखिन्छ राजनीति? यो पछिल्लो विकसित घटनाक्रमलाई कसरी हेर्नुभएको छ यहाँले? विशेष गरी अब भोलि 4 गते संसदको बैठक बस्दैछ र हिजो मात्रै एउटा प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएको छ। यो बिचको पिरियडमा आज 3 गतेका दिनमा तपाईँले जुन छलफलको वातावरण बनाउनु भएको छ, तपाईँलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। यो महाअभियोग प्रस्ताव त्यत्तिकै भएको छैन। वैशाख 30 गते स्थानीय तहको निर्वाचन सरकारले घोषणा गरेको छ। यतापट्टि देशको प्रधानमन्त्री भनिएका शेरबहादुर देउवा र त्यसैका गठबन्धनका नेता प्रचण्डले एउटा याचनासहितको पत्र अमेरिका पठाएको घटना लामो छैन। यो विगत 1 हप्ताभित्रको घटना हो। यो अब यो जुन एमसीसी सम्झौता पारित समयमै गर्न नसकेको एउटा याचना पत्र पठाएकोले एकदमै चर्चाको विषय बनेको छ। निश्चय नै यो दुःखद कुरा हो। नेपालको राष्ट्रको स्वाधीनता, स्वाभिमान र एउटा चाहिँ हामी जस्ता राष्ट्रवादी नेपालीहरूका लागि यो दुःखद कुरा हो। जुन एउटा एमसीसी भन्ने एउटा जुन प्रोजेक्ट छ, जुन परियोजना छ, विशेष गरी नेपालमा सडक स्तर उन्नति र विद्युतका क्षेत्रमा खर्च गर्ने भन्ने एउटा जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्ट परियोजना नेपालले स्वीकार गर्ने वा नगर्ने नेपालको स्वाधीनता र सार्वभौमिकताको विषय हो। तर पनि देशले नै अन्तर्राष्ट्रिय लेभलमा यति यो चर्चाको विषय बन्यो, सहयोग पनि जबरजस्ती लिइदिनुपर्ने, जबरजस्ती स्वीकार दिनुपर्ने। हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। हामी जबरजस्ती होइन, धम्की नै दियो, धम्कीपूर्ण ढङ्गले हामीले स्वीकार गर्नुपर्ने। अझ यतिसम्म भनियो कि चीनको प्रभावमा परेर तिमीले यो स्वीकार नगरेको हो भने यो राम्रो हुन्न भन्ने खालको पनि धम्कीपूर्ण पनि व्यवहार भएको छ। यो हिसाबले अब लगत्तै अब केही समयभित्र जबरजस्त रूपमा चाहिँ नेपालमा एमसीसी पारित गराउनको लागि नेपाल सरकार लागि परेको कुरा शाश्वत सत्य छ। यस विषयमा यसलाई अलमलमा पार्नका लागि, यसलाई चाहिँ बिचमा चाहिँ केही समय विवादमा पार्नका लागि
यो महाअभियोग प्रस्ताव पारित ल्याइएको भन्ने कुरामा बुझ्न गाह्रो छैन। यो अलमल पार्नका लागि नै हो महाअभियोग प्रस्ताव एमसिसीसँग जोडिएर आएको हो? एकदमै एकदमै तपाईँको एमसिसीसँग यो एकदमै प्रत्यक्ष रूपमा जोडिन्छ यो महाअभियोग प्रस्ताव। यसलाई अलमल पार्नमा भन्ने कुरामा कुनै कुरा यसमा चाहिँ हामी अलमल हुनु जरुरी छैन। जसरी फेब्रुअरी 28 सम्मको समय सीमा जुन दिएको छ, फागुन 16 गतेको समय सीमा जुन छ, यही बिचमा चाहिँ यो अलमल पारेर टार्नको लागि हो। नेपालमा यस्तो एउटा इतिहास एउटा यस्तो घटना बस्यो। तपाईँलाई कतिको सम्झना छ, नेपालमा राजा ज्ञानेन्द्र शाहले राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापन गरिदिनु भयो। राजा ज्ञानेन्द्रलाई नै त्यही संसदले बिदा गरिदियो। यो नेपाली जनताको जनमतले चाहिँ नि दिएको चाहिँ नि केपी सरकारको लगभग 2/3 नजिक पुगेको सरकारलाई सरकार सञ्चालन गर्ने अथोरिटी त उसैलाई थियो नि त। तर उहाँले पटक पटक विघटनको लागि निर्वाचन आयोग पठाउनु भयो नि विघटनको लागि संसद। तर पुनः पटक पटक चाहिँ संसद पुनर्स्थापन गरिदिएर चाहिँ नि यो अर्को चाहिँ नि शेरबहादुर देउवाको सरकारलाई परमादेशबाट संसद सरकार बनाइदियो। जसले परमादेशबाट सरकार बनाइदियो त्यही सरकारले चोलेन्द्र शमशेर खाइदियो। हेर्नुहोस्, राजा ज्ञानेन्द्रले संसद स्थापित गर्नुभयो, ज्ञानेन्द्र सरकार नै बिदा हुनु पर्यो। अब चोलेन्द्र शमशेरले यो परमादेश सरकार बनाइदिनु भयो। यो परमादेश सरकारले नै चोलेन्द्र प्रणव न्यासलाई आज चाहिँ नि के भन्छ यो महाअभियोग लगाएर केमा राखिदियो, यो निलम्बनमा राखिदियो। हेर्नुहोस् है, यो दुईवटा चाहिँ मैले कल्पना मैले सोचेर होइन, यो चाहिँ नि अवस्था यो छ। जहाँसम्म फेरि परमादेशको सरकार माफ गर्ने बेलामा संयुक्त इजलासबाट यो चाहिँ नि प्रधान न्यायाधीशको संयुक्त 5 जना इजलासबाट चाहिँ नि यो परमादेशको सरकार घोषणा गरे हो नि त। जनमतलाई समेत अवज्ञा गरेर परमादेश सरकारबाट सरकार स्थापित भएको हो नि त। अब अहिले त महाअभियोग त चोलेन्द्र शमशेर राणालाई मात्रै लगाइएको छ, बाँकी 4 जना न्यायाधीशहरूलाई छैन। अब त्यो 4 जना न्यायाधीशहरूलाई एमाले चाहिँ महाअभियोग लगाउने तयारी गरेको छ, कारबाही प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ त्यो किसिमको भूमिका खेल्छ भनेर जुन चर्चा थियो। तर संसदीय दलको बैठक बसेर चाहिँ त्यो पनि गर्नबाट चाहिँ पछाडि हट्यो नि एमाले। अझै सम्भावना छ, 4 जना माथि महाअभियोग लगाउने सम्भावना छ। बिचरा 5औं नम्बरसम्म चाहिँ नि न्यायाधीशहरूको जागिर चाहिँ एकदमै अलमलमा पर्यो। अब न्यायाधीशहरूको जागिर चाहिँ लगभग अलमलमा पर्यो। अब 6औं 7औं नम्बरमा पर्ने न्यायाधीशहरूको चाहिँ छिटो प्रधान न्यायाधीश हुने चाहिँ बाटो खुल्ला जस्तो छ। यो दुर्भाग्यपूर्ण छ क्या, राजनैतिक दलको नेताको इच्छा। तर यो महाअभियोग प्रस्ताव पारित हुन्छ, पास हुन्छ, अनुमोदन हुन्छ? अब महाअभियोग प्रस्ताव पारित नहुनुपर्छ। अब भोलि संसद बैठक बस्दैछ। महाअभियोग संसद बैठक अवरुद्ध पारिरहेको छ यसभन्दा अगाडि। भोलिको अवस्था के हुन्छ होला? अब यो सबै यिनीहरूको नौटङ्की हो, नाटक हो। यी सबै कलाकार हुन्, यिनीहरू अभिनय गर्न आएका रहेछन्, नाटक गरिरहेका छन्। तपाईँ एउटा मान्नुहोस् न, नेपाली जनताले आफ्नो मेहनत र परिश्रमबाट तलब भत्ता दिएर सेवा सुविधा दिएर देशको कानुन बनाऊ, देशलाई सुशासन देऊ, देशको राज्य सञ्चालन राम्ररी गर, नेपाल राष्ट्रलाई चाहिँ एउटा विकसित देश बनाऊ भनेर खेताला बनाएर ज्याला दिएर काम गर्न पठाएको हो नि त संसद भनेको। होला भलै मान्ने भयो होला, जनप्रतिनिधि भयो होला, जनताले मत दिएर पठाएको हो नि त। संसदले गर्ने काम त्यो हो, संसदले गर्ने काम भनेको हेर्नुहोस्, तपाईँको अदालतकै कुरा गर्नुहोस् न। हजारौँ चाहिँ उपभोक्ताहरू, हजारौँ चाहिँ मुद्दा चाहिँ फिराद लेखेका मान्छेहरू, मुद्दाको फैसला कुरेर बसेका मान्छेहरू मेची महाकालीबाट आएर होटलमा बसेर चाहिँ मुद्दा कुरेर बसेका, पेशी कुरेर बसिरहेका मान्छेहरूलाई त्यो मुद्दाबाट चाहिँ उनीहरू समयमा न्याय पाउने अधिकारबाट वञ्चित बनाएर अदालत जस्तो एउटा चाहिँ नि न्यायको क्षेत्रलाई चाहिँ गोल मोडल बनाएर यो अवस्था सृजना कसले गरेको? यो देशको सरकारले जिम्मा लिनु पर्दैन? अनि न्यायाधीश जस्तो मान्छेहरू राजनीतिक पार्टीबाट नियुक्ति गरेर भागवण्डामा नियुक्ति गरेर ठ्याक्क चाहिँ नि आफ्नो पक्षमा फैसला गराउने गरी न्याय सम्पूर्ण रूपमा न्याय मर्ने गरी यो व्यवस्था कसले सृजना गरिरहेको छ? यो सरकारले होइन, यो सरकारले जिम्मा लिनु पर्दैन? यो सबै सरकारको चाहिँ एकदमै अकर्मण्यताका कारणले, सरकारको असक्षमताका कारणले, सार रूपमा भन्ने हो भने यो व्यवस्थाका कारणले, यो गणतान्त्रिक व्यवस्थाका कारणले, यो संविधान धर्मनिरपेक्षता, संघीयता र गणतान्त्रिक संविधानका कारणले यो सारा कुरा अलमलमा छ। जसले गर्दा
यो अवस्था सिर्जना भएको छ। अब भोलि संसद बैठक जुन आह्वान गरिएको छ, संसद बैठकमा चाहिँ जसरी नेकपा एमाले सभामुख अग्नि सापकोटाको असंवैधानिक कदम भनेर चाहिँ बारम्बार विरोध गर्दै आइरहेको छ। आज संसद बैठक भोलि बस्दैछ। आज मात्र पनि एमालेको भारतीय सङ्गठन युवा सङ्घले चाहिँ सभामुखको विरुद्धमा चाहिँ प्रदर्शनको कार्यक्रम राखेको छ। यो बिचमा चाहिँ अब भोलि महाभियोगको कुरा छ, सँगसँगै एमसिसीको पनि जुन टेबल गर्ने तयारी, एमसिसी टेबल गर्ने अन्तिम चरणमा पुगेको, भोलि टेबल गर्ने भनेर बाहिर जुन किसिमको चर्चा छ, कस्तो किसिमको यो पछिल्लो यो राजनीतिक विकसित घटनाक्रमले चाहिँ अब के सङ्केत गर्छ, भोलि कस्तो अवस्था आउँछ होला? होइन, यो संसद चल्नुपर्छ। नेकपा एमालेको एउटा इच्छामा संसद अवरुद्ध भइराख्नुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। संसद चल्नुपर्छ। संसद भनेको एउटा नेपाली जनताको, चाहे हामीले इच्छामा हामीलाई मन परे पनि मन नपरे पनि एउटा नेपाली जनताको एउटा जनप्रतिनिधिको एउटा संसद थलो हो। त्यो थलोले यो यस अथवा नो, एमसिसीको विषय होस् अथवा कुनै पनि विषयमा होस्, त्यो छलफलको विषय बन्नुपर्छ, छलफल गर्न पाउनुपर्छ। जहाँसम्म यो अहिले सभामुखको कुरा छ, सभामुखको विषयमा जुन बैठक सञ्चालन गर्दाखेरि एमाले आपत्ति गर्नुपर्ने कारण के छ? यसमा कुनै आपत्ति गर्नुपर्ने कारण छैन। जहाँसम्म तपाईँको अलिकति तपाईँको यसमा अलिकति तपाईँलाई जोडौँ, यो महाअभियोगको विषयमा चाहिँ नि महाअभियोगको प्रस्ताव गर्नको लागि, प्रधान न्यायाधीशका विरुद्धमा महाअभियोग प्रस्ताव गर्नको लागि, महाअभियोग पारित प्रस्ताव गर्नको लागि प्रधान न्यायाधीशका चाहिँ 1, 2, 3 भनेर उसले गरेका चाहिँ त्यस्ता राष्ट्रघाती कामहरू के छन् त? त्यो त हामी नेपाली जनताले थाहा पाउनु पऱ्यो नि त। सुन्नमा आएअनुसार, बजारमा आएअनुसार अलिकति तपाईँलाई मैले भन्नु यतिखेर सभामुखलाई ज्यान केसको मुद्दाको विषयमा पेशी हाल्न लागे प्रधान न्यायाधीशले भन्ने कुरा मार्केटमा आएको छ। त्यो आयो भनेर प्रधान न्यायाधीशलाई महाअभियोगको मुद्दा लगाउन मिल्छ? तपाईँको सुन्नमा आएअनुसार बालुवाटार काण्डको चाहिँ फाइल अगाडि बढाउन लागे भन्ने कुरा छ। अब प्रधान न्यायाधीशले चाहिँ नि बालुवाटार काण्ड चाहिँ नि के ठुल्ठुलो हेरेर बस्दैन पर्ने? ज्यानमारालाई ज्यानमाराको मुद्दा पेशी हाल्न नपाउने, भ्रष्टाचारीलाई भ्रष्टाचारको मुद्दा पेशी हाल्न नपाउने चाहिँ नि यस्ता कुराहरू गर्दाखेरि महाअभियोग लगाउनु मिल्छ? माधव नेपालका 13 सांसदहरूको नि फैसला आउने। अब माधव नेपालले कानुन त माधव नेपालले पार्टी विभाजन गर्ने कुनै मलाई लाग्छ त्यो व्यवस्था छैन। तपाईँको हिजो एमालेको सेरीफेरीभित्र रहेका माधव नेपालले पार्टी विभाजन गरे, उनका मान्य सांसदहरू लिएर संसदमा उनको उपस्थिति छ। त्यो संसदलाई वैधता दिनुन्जेलसम्म एमाले केपी ओलीले त्यो बैठकमा आफ्नो अनुपस्थिति जनाएका हुन्। अब सभामुखले माधव नेपालका मान्यहरूलाई तिमीहरू अनाधिकृत हौ, तिमीहरू अवैधानिक हौ भनेर भन्न सक्छ? त्यो भन्दैन भनेर एमाले चाहिँ यो अहिलेको संविधान अहिलेको सभामुखको चाहिँ नि विरुद्धमा उसले बैठक अस्वीकार गरे हो। यो सबै कुरा फेरि लगाएर जोडिने कुरा एमसिसीसँग हो। अब एमसिसीको विषयमा नि यदि संसदमा टेबल भएको अवस्थामा चाहिँ माओवादी र एकीकृत समाजवादी चाहिँ सहभागी नहुने, त्यो बैठकै त्यो मतदान प्रक्रियामै सहभागी नहुने भनिसकेको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस र एमाले त्यहाँ रहेको अवस्थामा चाहिँ कसरी एमसिसी पास हुन सक्ने अवस्था रहन्छ? माओवादी र यो अहिलेको एकीकृत समाजवादी माधव नेपालको पार्टी छ नि, त्यो अर्को नाटक हो। फेरि त्यो अर्को कलाकारहरू नि। नेपाली जनताले यतिखेर देशभरिका नेपाली जनताले के हेरेर बसिराख्नु भएको छ, म जिल्ल परिरहेको छ, दङ परिरहेको छु क्या। त्यो अर्को कलाकार हुनेर उनीहरूले भनेका छन् अमेरिकी जुन एमसिसी परियोजना छ, परियोजना त्यो संशोधन हुन सक्दैन, त्यो संशोधन हुन सक्दैन भनेर उहाँहरूले एकदमै प्रष्ट रूपमा भनेको अवस्था छ। यो संशोधन हुँदैन भन्ने कुरा स्वयं त्यो प्रचण्डलाई पनि थाहा छ, त्यो माधव नेपाललाई पनि थाहा छ। उनीहरूलाई के कुरा चाहिँ थाहा छ भने यदि एमसिसीको सहमतिमा चाहिँ हामीले यतिखेर चाहिँ मतदानमा सहभागी भयौँ भने वैशाख 30 गते हुने निर्वाचन हाम्रो लागि, हाम्रो हारको लागि चाहिँ अहिलेदेखि नै हामीले सुरुवात गर्नुपर्छ। हामी सुरुमा चुनावमा हार्छौँ, नेपाली जनताले एमसिसी मन पराउँदैन, एमसिसी रुचाउँदैन, तर हामीले यतिखेर एमसिसीलाई समर्थन गऱ्यो भने हामी चुनाव हार्छौँ भन्ने कुरा स्वयं माधव नेपाललाई पनि थाहा छ, स्वयं प्रचण्डलाई पनि थाहा छ। उनीहरूले थोरै त्यो एमसिसीलाई संशोधन गर्ने कुरा लिएर आएको जुन नक्कली कुरा छ, त्यो एमसिसी यो परियोजना संशोधन हुँदैन भन्ने कुरो यो दुनियाँलाई थाहा छ, तर पनि त्यो नक्कली कुरा गरेर उनीहरू संशोधनको कुराहरू ल्याइरहेका हुन्। उनीहरूको त्यही भएर पनि स्थानीय तहको निर्वाचन पछाडि एमसिसीका विषयमा छलफल गरौँ भनेर प्रचण्ड र माधव नेपालले भन्दै आएका कुराहरू हुन्। अब यहाँ केपी ओलीको अर्को कुरा के छ त भने जसरी भए पनि यो सरकारलाई अबदस्त गर्नु छ, जसरी पनि यो सरकार विघटन गर्नु छ, सरकार भङ्ग गर्नु छ। अब यो संसदको यो एमसिसीको प्रस्तावक भनेको त विशेष गरी केपी ओली नै हो। यसको ग्रान्ड डिजाइनर हिजो सरकारमा हुँदाखेरि एमसिसीको बारेमा उच्च ठुलो स्वरले कराउने र एमसिसी पास गर्नुपर्छ भने त स्वयं केपी ओली हो। अब यो सरकार भङ्ग गरेर चाहिँ सरकारको चाहिँ साझेदारी छ,
यो चाहिँ भङ्ग गरेर यो काङ्ग्रेस र एमालेको चाहिँ साझेदारी सरकार बन्ने हो भने केपी ओलीले चाहिँ यो एमसिसीलाई साथ दिने देखिन्छ र केपी ओलीले गठबन्धन सरकार टुट्छ, गठबन्धन सरकार टुटाएर केपी ओलीले शेरबहादुर देउवालाई साथ दिएर यो एमसिसी पास गर्नको लागि चाहिँ अर्को कार्ड फालिरहेको छ। शेरबहादुर देउवालाई केपी ओलीले त्यो अर्को कार्ड फ्याँकिरहेको अवस्था छ। अब शेरबहादुर देउवा र ओलीको गठबन्धन भन्छ। तपाईँको यहाँ के चाहिँ नहोला जस्तो छ त्यो देशमा। यहाँ तपाईँको लोभी, पापी, कुण्ठा बोकेका भ्रष्टाचारीहरू, असत्यहरू, देशद्रोहीहरू, राष्ट्रद्रोहीहरू, विदेशीका दलालहरू, विदेशीका मतियारहरू, विदेशीका खेतालाहरूले राज गरेर देशमा के हुन सक्दैन तपाईँको। मैले तपाईँलाई भनिनँ, जनताको प्रतिनिधि भएर, जनताको पसिना खाएर, जनताको सेवक भएर राष्ट्रलाई राम राज्य बनाउँछु भनेर गएका मान्नेहरू त तपाईँको चाहिँ नि यस्तो अवस्थाले चाहिँ नि यो खालि चाहिँ मनपरी गरेर हिँडेको बेला। तर शेरबहादुर देउवा र ओलीको गठबन्धन बनेको अवस्थामा पनि भीम रावले जुन किसिमको विद्रोह गरेका छन् नि, 13 जना सांसद चाहिँ एकट्ठा गर्ने भनेर जुन किसिमको, यो बिचमा एमसिसी पास हुनलाई त त्यति सहज छैन नि। हेर्नुहोस् फेरि भीम रावल अर्को कलाकार हो, त्यो नौटङ्की मान्छे, सबै कलाकार एकदमै नौटङ्की मान्छे हो क्या त्यो भीम रावल। भीम रावल भन्ने मान्छेको पार्टी छैन। अहिले पञ्चायती व्यवस्थामा छौँ हामी बहुदलीय व्यवस्थामा मात्रै होइनौँ, हामी सङ्घीय लोकतन्त्र। खाली पेपरमा जुन हस्ताक्षर गर्न लगाइयो त्यसमा भीम रावले हस्ताक्षर गरेनन् नि। सुन्नु न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा छौँ हामी। नेपालको संविधान 2072 त्यो भन्छ, तर त्यो संविधानको म पक्षपाती हुँ। त्यो संविधानभित्रको एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको हिजो अस्ति 3 महिना अगाडि भएको महाधिवेशनको अध्यक्षको उम्मेदवार हो क्या भीम रावल भने। सानो मान्छे हो, देशको सबभन्दा ठुलो पार्टीको अध्यक्षको उम्मेदवार हो। खैर भलै महाधिवेशनमा उनी हारे होला नि, त्यहाँका पार्टीले पत्याएन होला, त्यो अलग कुरा हो। त्यो भीम रावल भनेको पञ्चायत पार्टीको नेता हो, पञ्चायतको नेता हो। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भएको चाहिँ देशको 2078 सालमा हामी छलफल गर्दैछौँ। त्यो पार्टीको ठुलो वरिष्ठ नेता हो भीम रावल भनेको। त्यो पार्टीभित्र एउटा नीति बनाएर, पार्टीको साझा कार्यक्रम बनाएर पो टेबल गर्ने त। संसद भवनमा गएर होस् अथवा कुनै पनि ठाउँमा गएर तपाईँको चाहिँ नि यो चाहिँ एमसिसीका विरुद्धमा जुन खालको आवाज उहाँले बुलन्द गरिरहनु भएको छ, त्यो पार्टीको नीति तथा कार्यक्रममा पार्नु पर्दैन। त्यहाँ भीम रावलले के भन्छ, त्यो योगेश भट्टराईले के भन्छ, त्यो भक्तपुरको अर्को त्यो भक्तपुर क्षेत्र नम्बर 2 को त्यो युवा नेताले के, महेश बस्नेतले के भन्छ भन्नेले अर्थ राख्दैन क्या। पार्टीको त एउटा निश्चित दृष्टिकोण नीति तथा कार्यक्रम हुन्छ क्या। पार्टीले बनाएको नीतिले संसदमा छलफल गर्ने होइन भने, त्यही नीतिले संसदले पारित गरेर जाने होइन भने हामी पञ्चायती व्यवस्थामा छौँ कि बहुदलीय व्यवस्थामा छौँ, यो महत्त्वपूर्ण विषय हो। हामी अहिले साँच्चै बहुदलीय व्यवस्थामा छौँ, साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको अवस्थामा त्यो छौँ भने भीम रावल एउटा व्यक्ति होइन कि। अब यो एमसिसी नि यतिखेर पास भएको अवस्थामा पनि नभएको अवस्थामा पनि एउटा ठुलो सङ्कट चाहिँ नेपालमा आउने स्पष्ट रूपमा देखिएको छ। अब पास भएको अवस्थामा जनताले छोड्दिन, हामी जिउँदो राख्दैनौँ, बाँकी राख्दैनौँ नेताहरूलाई, एमसिसी टेबल गर्नेहरूलाई भनेर खुलेआम रूपमा भनिरहेका छन्, कार्यक्रमहरू गरिरहेका छन्। अब यदि यो एमसिसी पास भएन, फिर्ता गऱ्यो भने अमेरिकाले जुन किसिमको पछिल्लो समय धम्की दिएको छ, यो चिनिया प्रभावमा चाहिँ लिएको मान्छौँ, हामी विदेश नीति नेपाललाई हेर्ने नीति नै परिवर्तन गर्छौँ, सहायता रोकिदिन्छौँ भनेर भनिरहेको अवस्थामा चाहिँ अब यो पास हुँदा पनि नहुँदा पनि एउटा ठुलो सङ्कटमा त जाने भयो अब नेपाल। यो सडकमा विरोधका आवाजहरू जुन सुनिरहेको छ, सडकमा एमसिसीका विरुद्धमा जुन खालको एउटा विशाल विरोधका आवाजहरू सुनिएको छ, स्वतः उत्स्फूर्त रूपमा उठेका नागरिक समाज, सङ्घ संस्थाहरू, विविध एङ्गलहरूबाट उठेका आवाजहरूको म उच्च मूल्याङ्कनका साथ सम्मान गर्न चाहन्छु। एमसिसीको कटाक्ष विरोध भइरहेको छ, यो विषयमा म सम्मान गर्न चाहन्छु। जहाँसँग राजनीतिक पार्टीहरूले जुन सडकमा आवाज उठाइरहेका छन् नि, राजनीतिक पार्टीहरूको सडकमा आवाज उठाइरहेको कुराहरूमा मैले यसो अमूर्त कुरामा मैले कुनै यसो महत्त्व देखिरहेको छैन। तपाईँको जुन पार्टी, जस्तो कि जुन पार्टीले संसद हो नि त, भोलि 4 गतिको संसद बैठकमा यो एमसिसी पारित असफल गरिदिए भएन किन? यो सडकमा यो टन्टलापुर घाममा पुलिस एकीकृत समाजवादीले त आन्दोलन सुरु गरिसक्यो एमसिसीको विरुद्धमा। अब तपाईँको यही त भन्यो नि, तपाईँको हेर्नुहोस् यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा चुनाव हार्छु भन्ने डरले आत्तिएर यो गरिरहेको कि ल वैशाख 30 को स्थानीय तहको निर्वाचन घोषणा नभइदिएको भए तपाईँको यो एमसिसी पारित हुन्थेन। यो माधव नेपाल यो प्रश्न सबैले गर्छ। 16 गतेसम्म अलमल हुन्छ, 16 गतेको सीमा कट्छ। अब कामै थियो उनीहरू 16 गतेको सीमा कटाउने काम नै हो तपाईँको। त्यसो हुनाले हेर्नुहोस्, संसद नेपाली जनताहरूको त्यो महत्त्वपूर्ण कानुन बनाउने थलो न्याय जुन एउटा थलो संसद हो, भोलि 4 गते संसदको बैठक बस्दैछ। संसदको बैठकले 2/3 त्यो बैठकले यो एमसिसी पारित नगरेर फेल गरिदियो भने कुरा सकिहाल्यो नि। यो सडकमा गइराख्नै पर्दैन नि, अरू सबै नौटङ्की कुराहरू। यो जम्मै संसद, यो सडक भनेको कुरा
यो सडकमा जाने भनेको नागरिक समाज सङ्घ संस्था व्यक्तिहरू चाहिँ जाने कुरा त्यो स्वागत छ। तर राजनीतिक दलको चाहिँ पार्टीले नै विरोध गरेको कुरामा जस्तो कि पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो एमसिसीको विषयमा कटाक्ष विरोध गरेको छ। एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जसले एमसिसीको विषयमा स्पष्ट रूपमा धारणा आउन सकेको छैन। तपाईँले राष्ट्रिय प्रजातन्त्र होइन, तपाईँले सुन्नु भएको रहेछ नि यो कुरा। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिग्नले त सुरुदेखि नै के भन्नुभएको छ भने यो तर पार्टीगत रूपमा धारणा आएको छैन। उहाँले सुरुदेखि अन्तर्वार्तामा एमसिसी जस्ता सहयोग त धेरै सहयोग हामी भ्रष्टाचारीहरूबाट लिन सक्छौँ भन्नुभएको एउटा मैले त्यही तपाईँलाई भन्दै तपाईँले भन्नुभयो होइन, भ्रष्टाचारीहरूबाटै उठाउन सकिन्छ त्यो पैसा, त्योभन्दा धेरै पैसा। एमसिसी चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय भइसक्यो, यो छलफलको विषय बनेको छ। अन्तिम समयमा आएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यतिका बेरसम्म चाहिँ एउटा राष्ट्रवादी पार्टी भनिरहँदाखेरि चाहिँ जुन किसिमले सडकमा आएको अवस्था थिएन, अब भोलि 4 गते संसद बैठक बस्दैछ, त्यही दिनमा चाहिँ एउटा विरोधको कार्यक्रम राखेको छ नि। विरोधको कार्यक्रम किन राष्ट्रिय प्रजातन्त्र पार्टीको एमसिसी विरुद्ध? अब यो यतिका समय किन चुप लाएर बस्यो? होइन, तपाईँको सडक आन्दोलनको कार्यक्रमहरू चाहिँ गरेको थिएन एमसिसीका विरुद्धमा, तर थुप्रै कार्यक्रमहरू तपाईँलाई कतिको ज्ञात छ। हामीले एमसिसीका विरुद्धमा थुप्रै मसाल जुलुस कार्यक्रमहरू गऱ्यौँ। हामीले भक्तपुरले पनि 2-3 पल्टै हामीले मसाल जुलुस कार्यक्रमहरू गऱ्यौँ एमसिसीका विरुद्धमा गऱ्यौँ होइन। त्यस्तो अन्य जिल्लामा पनि भएको विविध घटनाहरू इतिहासमा छ। अहिले पार्टीको केन्द्रीकृत कार्यक्रम चाहिँ जुन काठमाडौँमा चाहिँ भोलि 4 गते चाहिँ भातृ सङ्गठनहरूको चाहिँ एउटा चाहिँ जुन विरोध सभा विरोध जुलुस कार्यक्रम छ एमसिसीका विरुद्धमा, त्यो पार्टीबाटै नीति निर्देशित भएर त्यो पार्टीको विरोध कार्यक्रमहरू भएको छ। अब यसलाई राम्रो मान्नुपर्छ। अब यसले निरन्तरता दिन्छ एमसिसीको विषय टुङ्गो नलागेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा हुन्छ। तपाईँले सडकमा आउनुपर्ने जुन दबाब पछिल्लो समय छ, तपाईँले यो प्रश्न मैले व्यक्तिगत रूपमा तपाईँलाई उत्तर भन्ने हो भने तपाईँसँग मैले छलफलमा यो महत्त्वपूर्ण मिडियामा मैले तपाईँको माझ मैले भन्ने हो भने एमसिसीको विरुद्धमा मात्रै होइन, यो सबैको कारक भनेको यो व्यवस्थाको कारणले हो क्या। आज नेपालमा राज संस्था हुँदो हो, नेपालको राजा हुँदो हो भने नि यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेको राजाबाट निर्णय हुन्थ्यो क्या, राजाबाट लालमोहर हुन्थ्यो क्या। त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा राजाले कहिले पनि राष्ट्रघाती निर्णयमा सही गर्दैनन् क्या। यो एमसिसी विषयमा ठुलो बखराइ ठुलो छलफल टेन्सनै लिनु पर्ने थिएन क्या। राजा कहाँ छन् त यतिखेर? अब राजा नागार्जुनमा छन्, तपाईँलाई थाहा छैन? गणतन्त्रवादीहरूले लगेर उहाँ थन्काएर राखे होइन, राजा त कामै भएन नि उनीहरूलाई। मैले भनेको तपाईँको नेपालमा राज संस्था हुँदो हो भने नेपालको एउटा चाहिँ एउटा राज संस्था चाहिँ एउटा छ नि, एउटा संविधानको सेरीफेरीमा रहने एउटा राज संस्था भइरहेको भए राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा राजाको एउटा चाहिँ उहाँको पनि एउटा उपस्थिति रहने एउटा चाहिँ हैसियत दिएर नेपालको राज संस्था भइदिए भए म तपाईँलाई लेखेर दिन्छु यो मिडियाको मार्फतबाट। देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आज राजाले राष्ट्रघात हुने सन्धि सम्झौतामा काहीँ पनि हस्ताक्षर गर्दैन। तर शुभकामना चाडपर्वमा चाहिँ विभिन्न वक्तव्यबाजी फालिरहने राजा यतिखेर चाहिँ त्यो किसिमको वक्तव्य कुनै आएको देखिँदैन। मुलुक यति गम्भीर सङ्कटमा फसिरहेको छ भनेर तपाईँहरूले भनिरहनु भएको छ। अब राजाले कस्तो भयो भने राजाले म राजा हुन्छु, राजाले म सत्ता र सिंहासनमा आउँछु भनेर भन्दा रहेनछन्। मैले सुरुमा मैले पनि राजा कहाँ बस्नु भएको छ, राजा किन नबोलेको, राजा किन चुपचाप हो देशको यो अवस्था हुँदा भनेर मैले आफैले पनि भनेको थिएँ। अब नेपाली जनताले नै त्यो आवश्यकताको बोध गरेर, नेपाली जनताले त कहाँ आवश्यकताको बोध गरेका छन् र? अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सडकमा आउँछ, आन्दोलन गर्छ, आन्दोलन गर्नुपर्छ भनिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी त रहेन, त्यो किसिमको सङ्गठन त रहने अवस्था छैन नि। अब राप्रपा नेपालमा कमल थापा अध्यक्ष भइसक्नु भएको छ, धेरैजना राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रवेश गर्ने क्रम समाहित हुने, राप्रपा नेपालमा समाहित हुने क्रम त बढ्दो छ नि। त्यो तपाईँलाई लाग्न पाइयो त्यो कुरा, तर तपाईँलाई लागे जस्तो चाहिँ होइन है। तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ होइन, पहिला कुरा हेर्नुहोस् है। राष्ट्रिय प्रजातन्त्र पार्टी 47 सालमा स्थापित भएर लामो 31 वर्षसम्मको 32 वर्षको लामो इतिहास बोकेको पार्टी हो। यो बिल्कुलै यो देशको पृथक र एकदम स्पष्ट विचार, सुस्पष्ट विचार भएको एउटा वैकल्पिक राज संस्थाको पक्षधर, हिन्दू धर्मसापेक्ष पक्षधर, सङ्घीयताको विरोधी, भ्रष्टाचारको विरोधी पक्षधर यो सङ्गठन हो, शक्ति हो। यो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जहाँसम्म पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी यसबाट बहिर्गमन भएर पार्टी छोडेर उहाँ चाहिँ राप्रपा नेपालको अध्यक्ष हुनुभयो र त्यसो कारणले यो पार्टी कमजोर भयो पार्टी भनेर भन्नुभएको भए केही असर प्रभाव त निश्चय नै पर्छ।
मैले त्यति हल्का होइन आकलन राजेन लिङ्गदेनले भन्नुभएको छ कमल थापा गएर केही पनि प्रभाव पर्दैन, केही असर पर्दैन पार्टीलाई भनेर भन्नुभएको छ। तर पछिल्लो समय त्यो असर त देखिएको हो। होइन होइन, म पार्टीका अध्यक्षज्यूले के आफ्नो कुन ढङ्गले त्यो भन्नुभयो त्यो विषयमा म उहाँको विषयमा टिप्पणी गर्न चाहन्न। एउटा पार्टीमा एउटा क्याडर एउटा कार्यकर्ता बनाउनलाई धेरै ठुलो मेहनत गर्नुपर्छ। हामी ग्रासरुटमा काम गरेको, पार्टीको जनमत तयार गर्दै हिँडेको, चुनाव वैशाख 30 गते निर्वाचन हुँदैछ, हामीले मत लिनको लागि त्यति सहिलो छैन। हामी प्रत्येक पार्टीमा हाम्रो पार्टीमा सङ्गठन ठुलो बनाउनको लागि, कार्यकर्ता बढाउनको लागि धेरै ठुलो मेहनत गर्नुपर्छ। पार्टीका निवर्तमान अध्यक्ष कमल थापा गएर केही पनि फरक पर्दैन, एउटा कुहिएको आलु कुहिएर गयो भनेर म चाहिँ भन्दिनँ। त्यसले त केही असर प्रभाव त पार्छ नै। उहाँ गएको कुरा, उहाँले पार्टी छोडेको कुरा चाहिँ बिल्कुलै गलत छ, बिल्कुल गलत छ। त्यसप्रतिमा म उहाँप्रति अत्यन्तै उहाँले चाहिँ एकदम ठुलो पार्टीप्रति अपराध गर्नुभयो भन्ने विषयमा म पनि त्यो निष्कर्षमा हो। तर पार्टी छोडेको मात्रै तर पार्टीले म माथि अपराध गर्यो, न्याय गर्न सकेन भनेर उहाँले भन्नुभएको छ। अब त्यो त कहाँ हुन्छ? तपाईँको पार्टीको महाधिवेशनकोलाई त स्वीकार गर्नु पऱ्यो नि। चुनाव भाग लिनु भएन नि, महाधिवेशनमा भाग लिने अनि चुनाव हारेर चाहिँ तपाईँको चाहिँ नि गइसकेपछि उहाँ त पार्टीको एउटा अध्यक्ष भएर निवर्तमान अध्यक्ष भएर अभिभावक भएर गार्जियन भएर चाहिँ नि पार्टी सञ्चालन गर्नुपर्ने बेलामा अब उहाँलाई कुन न्याय चाहिएको हो? उहाँले भन्नुभएको छ राप्रपा नेपालमा पुरानै घरमा फर्किनको लागि चाहिँ सबैलाई आग्रह गर्नुभएको छ। अब राप्रपा र राप्रपा नेपाल विगतमा जुन किसिमको अवस्था थियो त्यही अवस्था फेरि पनि जीवित भएको हो। अब राप्रपा र राप्रपा होइन, यस विषयमा फरक छ। तपाईँको लिङ्गदेन पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, थापा पक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा त्यो किसिमको अवस्था आउँछ अब पार्टीभित्र? होइन, त्यस्तो आउँदैन। देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी छ। जहाँसम्म तपाईँको अहिले पछिल्लो समयमा यो 2-3 दिनदेखि राप्रपा नेपालको जुन कुरा आइरहेछ, राप्रपा नेपाल भन्ने पार्टी देशमा छैन। तपाईँलाई त्यो राप्रपा नेपाल भन्ने पार्टी छ, निर्वाचन आयोगमा दर्ता छ। म तपाईँलाई प्रश्न पार्छु नि, राप्रपा नेपाल भन्ने पार्टी कुन मानेमा छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेको पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत भइसकेको छ। त्यसको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र त्यसको झन्डा र त्यसको लोगो सबै एकीकृत भएर राष्ट्रिय प्रजातन्त्र राप्रपा नेपालको झन्डा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा छ। र चुनाव चिन्हको विषयमा गाई चिन्हको ठाउँमा हलो चिन्ह अङ्कित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत भएर राप्रपाको पार्टीको अध्यक्ष राजेन लिङ्गदेन हुनुहुन्छ। जहाँसँग तपाईँले भनिरहेको राप्रपा नेपाल, जुन राप्रपा नेपाल छ त्यो वैधानिक छैन। त्यो राप्रपा नेपाल त्यो हिजोको राप्रपा नेपाल होइन। त्यो वैधानिकताको कुरा म तपाईँलाई भनिनँ कि त्यो हिजो कमल थापाले नेतृत्व गरेर राप्रपा नेपाल पार्टी त्यो होइन। म तपाईँको यो आम मिडिया मार्फत दाजुभाइ दिदीबहिनीलाई म निवेदन गर्न चाहन्छु, त्यो राप्रपा नेपाल राप्रपामा एकीकृत भइसक्यो। अहिलेको राप्रपा नेपाल भनेको त्यो लाक्पा तामाङ भन्ने एकजना अमुक व्यक्तिले नेतृत्व गरेको त्यो गोरु चुनाव चिन्ह भएको निर्वाचन चुनाव चिन्ह भएको त्यो लाक्पा तामाङको चाहिँ त्यो पार्टी हो क्या। त्यो पार्टीभित्र त्यो पार्टीमा गएर कमल थापाले के कुरा सन्धि सम्झौता गर्नुभयो, के कुरा सहमति गर्नुभयो र त्यो एउटा चाहिँ नि त्यो एउटा पार्टी भनौँ अथवा क्लब भनौँ अथवा के संस्था भनौँ, त्यो पार्टीलाई कमल थापाले गएर त्यसलाई बुकिङ गर्नुभयो र लाक्पा तामाङलाई हिजो स्वयं कमल थापाले कारवाही गरेर निकालेको व्यक्ति हो। हेर्नुहोस् है, आज त्यही लाक्पा तामाङलाई अगाडि राखेर कमल थापा जस्तो ओजपूर्ण नेता जसले एउटा राष्ट्रको ठुलो चाहिँ आदर्श भएको व्यक्तित्व आज उहाँकै पछाडि बसेर फोटो खिचाएर लाक्पा तामाङलाई अगाडि राखेर अनि उहाँसँग चाहिँ के कुरा सन्धि सम्झौता गर्नुभयो, उहाँहरूभित्रको गोप्य सहमति तपाईँ हामीले जान्ने कुरा भएन। र त्यो राप्रपा नेपालको चाहिँ अहिले पार्टीको अध्यक्ष भएर आएँ, म पुरानै घर फर्केँ भन्नुभएको छ, भन्न त परिगयो नि। जसरी पनि उहाँलाई त त्यो राप्रपाको मान्छेहरू त्यो राप्रपा नेपालमा लिएर गएर फेरि अध्यक्ष भएर फेरि एकचोटि सरगर्मी राजनीति गर्नु छ। राप्रपाका मान्छेहरू धेरै जाँदैछन् राप्रपा नेपालमा, यस्तो कुन्ती साईको चर्चा छ अहिले पछिल्लो समय। अब तपाईँको यो जाने आउने क्रम त चलिरहन्छ, तर मैले भन्नुपर्दा अहिलेको अवस्थामा चाहिँ नि कमल थापा यतिखेर चाहिँ कमल थापाले जुन गतिविधि गरिरहनु भएको छ त्यो सार रूपमा प्रचण्ड, शेरबहादुर र यो माधव नेपाल, यो झलनाथ खनालदेखि लिएर मधेसवादी दलहरूले नगर्ने अपराध गरिरहनु भएको छ। किन मैले अपराध गरिराख्नु भएको छ भन्दैछु भने उहाँले नै चाहिँ नि प्रतिपादित गरेको, उहाँले नै त्यो दृष्टिकोणलाई चाहिँ नि स्थापित गरेको चाहिँ राज संस्था पुनर्स्थापना, सनातन हिन्दू अधिराज्य नेपालको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको खारेजी, नेपालमै राष्ट्रिय उद्योग धन्दाहरूको स्थापना, स्वरोजगारको निर्माण, नेपालकै खनिज जन्य वन सम्पदा जल सम्पदाहरूको चाहिँ उद्योग कल कारखानाहरूको स्थापना गर्ने जुन महान उद्देश्य बोकेर कमल थापाले पार्टीलाई जुन अगाडि हाँक्नु भएको थियो, त्यो पार्टीको मूलभूत मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ।
त्यसको नेतृत्व राय लिङ्गदेनले गरेका छ। आज त्यो माग र मुद्दा स्थापित गर्नुपर्ने बेलामा उहाँ अभिभावक भएर माथि बसेर शिरमा बसेर स्थापित गर्नुपर्ने बेलामा स्वयं राष्ट्रिय प्रधान पार्टीको माग र मुद्दालाई कमजोर बनाउनलाई, त्यो कमजोर बनाउनलाई त्यहाँभित्रको मान्छेहरू लिएर अर्को चाहिँ नि अमुक चाहिँ नि राप्रपा नेपालको नेतृत्व गरिरहँदै गर्दा त राष्ट्रिय प्रधान पार्टीको माग र मुद्दा त कमजोर हुन्छ नि त। गणतन्त्रवादीहरूले त प्रत्यक्ष रूपमा परको शत्रुहरूसँग त प्रत्यक्ष रूपमा हामी लडाइँ लडिरहेका छौँ नि त। त्यो लडाइँमा त हामी छौँ नि त। हामी जहिलेसम्म गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विदाई गर्दैनौँ, जहिलेसम्म भ्रष्टाचारको विदाई गर्दैनौँ, त्यो बेलासम्म चुपाएर बस्न सक्दैनौँ भनेर हामी त राजनीति गरे हो नि त। आज हामी काङ्ग्रेस कम्युनिस्ट हुन सक्थ्यौँ नि त, हामी पनि काङ्ग्रेस कम्युनिस्टको नेता भएर मन्त्री हुन सक्थ्यौँ, सांसद हुन सक्थ्यौँ नि त। हामीले त्यो कुराहरू सत्ता र शक्तिको त पुरै रूपमा हामीले वास्ता गरेनौँ नि त। मात्रै हामीले भन्यौँ हाम्रो नीति विचार नै हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हो भनेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको पार्टीका हामी कार्यकर्ताको हाम्रो पार्टीले श्रद्धा गरेको नेता कमल थापाले आज अर्को पार्टी खोलेर यही पार्टीलाई कमजोर बनाउनलाई, यही पार्टीका मान्छेलाई चाहिँ देशभरि रूपमा चाहिँ एक खालको टेन्डर हालेर देशभरिका मान्छेलाई चाहिँ ठेकदारी रूपमा चाहिँ मान्छे खटाएर सबै जिल्लामा चाहिँ मान्छेहरू पठाएर ल सबलाई राप्रपा नेपालमा प्रवेश गरौँ भनेर अभियान गर्नुभएको छ नि। तपाईँलाई थाहा छ नि टुटेर फुटेर कहिले शक्ति निर्माण हुन्छ, झन् कमजोर हुन्छ नि त। यतिखेर त फुटपाथमा भएका, सडकमा भएका विभिन्न खालका राजावादी सङ्घ संस्थाहरू, नागरिक समाजहरू, चाहे त्यो केशरबहादुर विष्टको होस्, चाहे त्यो को होस्, सबैलाई एकै ठाउँमा ल्याएर शक्ति निर्माण गरेर गणतन्त्रलाई लगभग विदाई गर्ने बेलामा, गणतन्त्रको चाहिँ अब अन्त्य गर्ने बेलामा अनि पार्टीलाई मान्छेहरूलाई नै फेरि उतापट्टि लगाएर अर्को सङ्गठन निर्माण गरेर जाने भन्ने कुरा गरेपछि पार्टी बलियो हुन्छ। अनि कमल थापाको नीति विचार पास हुन्छ, अब स्थापित हुन्छ, हुँदैन नि। त्यसो हुनाले कमल थापाबाट राष्ट्रवादी मुद्दालाई घात भयो भन्ने मेरो निष्कर्ष हो। फेरि पनि राप्रपा नेपाल एकता हुने होला नि त समयक्रममा। त्यो दुर्भाग्यपूर्ण यस्तै खेलिरह्यो भने देशमा हामी जस्ता मान्छेले जसले 30-32 वर्षसम्म रगत पसिना बगायौँ नि पार्टीका लागि, जीवनभर हामीले सधैँभरि पार्टी भनेर आफ्ना जीवनका व्यक्तिगत इच्छा आकाङ्क्षाहरूलाई सबैलाई चाहिँ नि तिलाञ्जली दिएर, आफ्ना व्यक्तिगत सपनाहरूलाई सबै कुरालाई तिलाञ्जली दिएर सधैँ पार्टीको भनेर हिँड्यौँ नि। यो पार्टी भनेर हिँड्नुको महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि यो देशको सुशासन, यो देशको रामराज्य र यो देशको चाहिँ सार्वभौमिकता, राष्ट्रको अखण्डता, राष्ट्रको स्वाधीनता, राष्ट्रका सीमा स्तम्भका विषयमा, राष्ट्रियताका सवालमा र सनातन हिन्दू सभ्यता संस्कृतिका सवालमा, राष्ट्र संस्था पुनर्स्थापना गर्ने विषयमा, भ्रष्टाचार अन्त्यका विषयमा, युवालाई स्वरोजगार विषय दिने विषयमा हामी निरन्तर लागिरह्यौँ नि। यो कुरा कसरी पुरा हुन्छ? अब फेरि पार्टी विवाद गर्ने, फेरि पार्टी एकतामा आदेशन गर्ने, यो भनेको एकदमै विडम्बनापूर्वक, एकदम दुःखपूर्ण छ। फेरि म तपाईँको मिडिया मार्फत म त्यो कमल थापालाई विशेष गरेर के निवेदन गर्न चाहन्छु भने उहाँले भन्नुभयो हिन्दू राष्ट्र, सुशासन र समृद्धि, राज संस्थाको विषयमा हाम्रो कार्यनीति बन्न सक्दैन। विश्वास रहन्छ, आस्था रहन्छ भन्नुभएको छ उहाँले। विश्वास रहेर हुन्छ, आस्था रहेर हुन्छ। तपाईँ त्यस्तो अमूर्त कुरा गर्ने। तपाईँको राज संस्था हिजो पञ्चायतमा कतिपल्ट मन्त्री हुनु कमल थापा, त्यो राजाको आशीर्वादबाट भएको होइन। अनिखेरि बहुदल आएपछि कसरी मन्त्री हुनुभयो? अनि तपाईँको अस्ति गणतन्त्र आउनसम्म पनि अब देशको उपप्रधानमन्त्री हुनुभएको छ। चाहे त्यो राजाको तस्विर देखाएर होस् अथवा राज संस्थालाई देखाएर होस्, चाहे त्यो हिन्दू धर्मलाई देखाएर होस् अथवा हिन्दू सभ्यता संस्कृति देखाएर होस्, चाहे स्थानीय स्वायत्त शासन, सुदृढ स्वायत्त शासनलाई देखाएर होस्, त उहाँ हुनुभएको छ नि त। भने आज होला तपाईँको व्यक्तिगत रूपमा राज संस्थासँग, उहाँको राज परिवारसँग, निर्मल निवाससँग उहाँको मन दुख्यो होला क्या, उहाँलाई चित्त दुख्यो होला क्या। राज संस्था भने एउटा त्यो व्यक्ति, राजाका सचिवहरू भनेको एउटा पात्र हुन सक्छन् क्या। राज संस्था भनेको अमूर्त कुरा हो क्या, त्यो भनेको साझा कुरा हो क्या, नेपाली जनताको एकताको प्रतीक हो क्या। राज संस्थाप्रति नै कार्यनीति बन्न सक्दैन भनेर हिन्दू राष्ट्र, तपाईँको सुशासन र समृद्धिको तीनवटा कुरा, अनि कुन चाहिँ नौलो कुरा? सुशासन भने भ्रष्टाचार विरुद्धको कुरा हो, हिन्दू राष्ट्रको कुरा त्यो उहाँले नै बनाएको कुरा हो। त्यो अब तपाईँको त्यो समृद्धिको कुरा भनेको समृद्धि नलेख्ने पार्टी कुन चाहिँ होला देशमा? त्यो उहाँ त्यो रेशम लामाको त्यो जेलमा बसेर हिन्दीको पार्टीमा पनि समृद्धिको कुरा हुन्छ हेर्नु, तपाईँको समृद्धि नलेख्ने पार्टी हुन्छ। त्यस हुनाले गलत भयो। अब लिङ्गदेनको अगाडि चुनौती थपिएर आयो, त्यो त छप्यो नि, चुनौती त थप्यो। फेरि सबै कार्यकर्ताहरू त गए राप्रपा नेपालतिर, गए अथवा लगिए होइन। त्यो त तपाईँको एक खालको यो भ्रामक समाचार हो होइन। तपाईँको अब त्यो हिजो एउटा हाम्रो पार्टीको महिला अध्यक्षले एउटा पोस्ट गर्नुभएको थियो, म नाम किन उहाँको विज्ञापन गरिराख्नु होइन, सिङ्गो महिला सङ्गठनै गो भनेर उहाँले फेसबुकमा पोस्ट गरिरहनु भएको थियो। त्यस्ता अलौकिक कुराहरू, काल्पनिक कुराहरू गरेर त केही पनि हुन्न हेर्नुहोस्, त्यो जाँदैनन्। अब केही रूपमा हेर्नुहोस्, पार्टीमा दुई प्रकारको मान्छे हुन्छ हेर्नुहोस्। एउटा
तपाईँको निष्ठा विचार र नीति सिद्धान्त मोरङको पुरै जिल्ला कार्य समिति नै राष्ट्रिय प्रजातन्त्र त्यसमा नि खण्डन आइसक्यो पुरै त दुनियाँमा काहीँ पनि हुन सक्दैन तर विभाजन त भयो सुन्नु न विभाजन त भयो नि विभाजन मान्नुहुन्छ भयो त्यो भयो हेर्नुहोस् पार्टीमा दुई खाले काम तपाईँलाई म जोड्न पार्टीमा दुई खाले विशेष गरी नेपाली राजनीतिमा दुई खाले मान्छे हुन्छ एउटा नीति निष्ठा विचारको सिद्धान्तलाई सधैँभरि मर्म मुटु स्पन्दनमा राखेर सधैँभरि निरन्तर काम गर्ने मान्छेहरू हुन्छ त्यो हामी जस्ता मान्छेहरू छौँ क्या त्यो को मान्छे कहाँ गयो को मान्छे कता लाग्यो त्यसले कुनै प्रभाव पर्दैन त्यो पार्टीको नीति विचार स्पष्ट रूपले स्थापित गर्नको लागि सधैँभरि लाग्छ चाहे त्यसले संसार त्यसले हुरी बादल हावा हुरी केही देख्दैन सधैँभरि अनवरत लाग्छ एउटा यस्तो मान्छे हुन्छ जो मान्छे सधैँभरि दासताको मनोवृत्तिभित्र घुमेर बस्छ त्यो पछाडि दौडिने क्या एकदमै अन्धभक्त रूपमा लाग्ने र जो व्यक्ति त्यतातिर दौडिने मान्छेहरू हुन्छ क्या दास मनोवृत्ति भएका मान्छेहरू अहिले त्यसरी दौडेको देखिन्छ हेर्नुहोस् राजनीतिक विचार सिद्धान्त लिने मान्छेहरू राजनीतिक सिद्धान्त विचार बोकेर हिँड्ने मान्छेहरू अहिले यो पार्टीमा विचलित अब राज संस्था र हिन्दू अधिराज्यको एजेन्डा के हुन्छ कमजोर भयो अब यो एजेन्डा हुँदैन झनै स्थापित हुन्छ जुन एजेन्डा बोक्ने मूल संवाहक त अब त्यो एजेन्डै बोक्दिनँ भनेर एउटा पार्टीमा अध्यक्ष बनेर बसिसकेको अवस्था छ यो बिचमा होइन तपाईँको हेर्नुहोस् यो हामी अहिले पञ्चायत व्यवस्थामा छैनौँ क्या हामी अहिले प्रजातन्त्रको यो प्रजातान्त्रिक व्यवस्थामा पनि अहिले नेपालको म भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा छौँ क्या यो व्यक्ति कमल थापा एउटा व्यक्ति हो उहाँले कोही दिन पार्टीको नेतृत्व गर्नुभयो पार्टीको सामूहिक नेतृत्व गर्नुहुन्थ्यो त्यो बेला हाम्रो श्रद्धेय नेता हुनुहुन्थ्यो सम्मानित अध्यक्ष हुनुहुन्थ्यो कमल थापाले बोकेको विचारलाई तपाईँहरू त्यो एजेन्डा स्थापित गरेर छोड्नुहुन्छ कमल थापाले बोकेकै होइन नि नेतृत्व उहाँले गरे नि बोकेको हामीले नि यो भ्रममा नपर्न तपाईँलाई निवेदन गर्न चाहन्छु त्यो नीति विचार सिद्धान्त बोकेको हामीले तमाम लाखौँ नेपाली जनता हामीले बोकेको यसको नेतृत्व गर्नको लागि यतिको वाकशैली भएको मान्छे यतिको क्षमतावान मान्छे यतिको चाहिँ योग्यता भएको मान्छे कमल थापा ठिक छ भनेर लिडर बनाएको हो कमल थापा कुनै अमुक व्यक्तिको छोरा जरसाब करसाबको छोरा र अलि जुङ्गा पनि घौटे परेको अलि चटक्क परेको जिउडाल मिलेको यो मान्छे हुन्छ भनेर गरे होइन यो नीति विचार सिद्धान्तलाई प्रतिपादित गर्नको लागि यतिको योग्यता क्षमता भएको मान्छे यतिको चाहिँ नि वक्ता शैली भएको मान्छे र यतिको चाहिँ निडर मान्छे ठिक छ भनेर हामीले छानेका थियौँ तर अहिले 3-4 दिन अगाडिबाट हेर्ने हो भने हामीले गलत गरेछौँ भनेर चाहिँ सोच्ने के त ठिक छ हामी अन्तिममा छौँ कुराकानीको हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा यतिखेर ओझेलमा परेको देखिन्छ विभिन्न कार्यक्रमहरू सडकमा पनि भइरहेको थियो ती सडकका कार्यक्रमहरू पनि सेलाएका छन् यी समान विचारधाराहरू भएकाहरूलाई चाहिँ राष्ट्रिय प्रजातन्त्रले एक ठाउँमा ल्याउने भनेर पछिल्लो समय पदाधिकारी बैठकले त्यसैले निरन्तरता दिने निर्णय पनि गरिसकेको अवस्थामा अब एक ठाउँमा आउन सक्ने अवस्था देखिएको छैन एक अभियानले एक सङ्गठनले एक राजनीतिक दलले अर्को राजनीतिक दललाई गाली गलौजको शैलीमा चाहिँ उत्रिएको अवस्था छ गणतन्त्रमा जसरी तपाईँहरूले चाहिँ नेताहरू एकअर्कालाई आरोप लगाउँछन् प्रत्यारोप लगाउँछन् गाली गलौज गर्छन् भन्ने जुन आरोप लगाउनुहुन्थ्यो त्यो आरोप चाहिँ राजावादीहरूमा त्योभन्दा अझ बढी देखिएको अवस्था छ यो बिचमा अब कसरी हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना हुन्छ सडकमा आउनका लागि जुन किसिमले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दबाब छ सडकमा आउन चाहिरहेको छैन एमसिसीकै विषयमा पनि भातृ सङ्गठनहरूलाई मात्रै खटाएको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्छ राष्ट्र संस्था हिन्दू राज्यको पुनर्स्थापनाको एजेन्डा कसरी चाहिँ सफल तपाईँले यो अन्तिममा धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो र अत्यन्तै यो समसामयिक विषय पनि छ तपाईँको हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा यस्तो दल हो यो कुनै पनि दलसँग यसको आफ्नो खालको तुलनात्मक रूपमा यस्तो तुलना हुँदैन हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी हार्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भने नेपालको सनातन हिन्दू सभ्यता संस्कृति कमजोर हुन्छ नेपालीहरू एकताको प्रतीक संवैधानिक राष्ट्र संस्थालाई पुनर्स्थापित गर्ने विषय कमजोर हुन्छ नेपालको सङ्घीयता अझै धराशय भएर अझ धासिँदै जान्छ अझ प्रदेशको रूपमा विभाजन हुँदै जान्छ अझै प्रदेश महँगो प्रदेशलाई नेपाली जनताले अझ पाल्नुपर्ने हुन्छ नेपालमा महँगी भ्रष्टाचार बलात्कार हत्या हिंसाले अझै यसले चाहिँ हाइट लिन्छ हेर्नुहोस् यी सारा कुराले राष्ट्रियता अझै कमजोर भएर जान्छ चाहे एमसिसीको कुरा गर्नुहोस् चाहे राष्ट्रियताका कुराहरू गर्नुहोस् नेपाल अझै कमजोर हुन्छ यो सबै कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले मात्रै बोकेर सक्दैन त्यसो हुनाले फरक विचार गरेर राख्ने तमाम राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुपर्ने देखिन्छ र सबै राज संस्था हिन्दुत्वको विषयमा कुरा गर्ने सबै नागरिक समाजहरू सङ्घ संस्था पनि यो पार्टीभित्र जोडिनु अहिलेको अपरिहार्यता र आवश्यकता हो त्यही ढङ्गले पार्टी अगाडि बढ्नुपर्छ भन्ने बेलामा
अहिले पार्टी यसरी कमल थापाले पार्टी छोड्नु, यसरी पार्टी राप्रपाबाट पार्टीहरू छोड्दै जानु भनेको निश्चय नै यो सुखद कुरा होइन, यो दुर्भाग्यपूर्ण हो कुरा हो, यो दुःखद कुरा हो। जहाँसम्म तपाईँले अब पार्टीको के कार्यक्रम हुन्छ, अब हिन्दू राष्ट्र र राज संस्थाको कुरा त कमजोर भयो नि, अब के गर्नुहुन्छ भन्ने विषयमा यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेनको टिमले, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताका विरुद्धमा, यो नेपालको एउटा नीति मौलिक चाहिने एउटा चाहिँ हिन्दू सभ्यता संस्कृति राज संस्थाका विषयमा अब निर्वाचन मात्रै यो कुरा सम्भावना छैन। अब सडक आन्दोलनबाट छिटोभन्दा छिटो यो कार्यक्रम लिएर जानै पर्छ। तपाईँले भन्नु पनि यो भोलि 4 गतेका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थीहरूले भोलि चाहिँ एमसिसी विरुद्धमा कार्यक्रम गर्दैछ, भोलि एक दिनको लागि मात्रै हो भन्ने कुरा तपाईँले गर्नुभएको छ नि। यो कुरो एउटा अमुक प्रतिनिधि पात्र एमसिसीको मात्रै कुरा छैन, राष्ट्रियताका सवालमा र यो गणतन्त्रका विरुद्धमा अब अनवरत रूपमा आन्दोलन। औपचारिकताका लागि मात्रै भोलि एक दिन सडकमा आउँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो भने दुर्भाग्यपूर्ण हुन्छ, विडम्बना हुन्छ, त्यो हुनै सक्दैन। औपचारिकताको रूपमा मात्रै देखाउनको लागि मात्रै आउने भन्ने कुरै हुँदैन, त्यो सम्भावनै छैन, त्यो हुँदैन। अब यसले अनवरत रूपमा सडक आन्दोलनको कार्यक्रमहरू तयार गर्नुपर्छ र यो सडक आन्दोलनको क्रममा र यो चाहिँ शक्ति सङ्घर्षका क्रममा गणतन्त्रका विरुद्धमा, यो एमसिसीका विरुद्धमा अथवा राष्ट्रघाती सन्धि सम्झौता सबैका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलनमा स्वयं कमल थापा पनि यसको गार्जियनसिप निभाउनको लागि स्वयं पनि उहाँको पनि आवश्यकता छ, उहाँ पनि आउनुपर्छ र अन्य राष्ट्रवादी दलहरू कुनै पनि हिजो भुलेर जानेर नजानिकन विभिन्न दलमा मतदान गर्नुभएको होला, त्यो मैले गरेको गल्ती रहेछ, मैले गरेको चाहिँ मैले गलत ठाउँमा मतदान गरेछु भन्ने खालकोलाई प्रायश्चित गरेर आत्मलोचना गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको छातामुनि गोलबद्ध हुनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी एउटा सशक्त राष्ट्रवादी सङ्गठनको नेतृत्व मुनि गोलबद्ध भएर चाहिँ सडकमा आँधीबेहरीको आन्दोलन लिएर आएर यो गणतन्त्र व्यवस्थालाई विदा नगरुन्जेलसम्म हामी शान्ति र सुशासनको हिसाबले बस्न सक्दैनौँ। त्यसको लागि अति आवश्यक छ अहिलेको गोलबद्ध हुनु, एकताबद्ध हुनु र सबैजना एकै ठाउँमा बसेर अगाडि बढ्नुको विकल्पै छैन। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तमा विशेष गरी तपाईँले मेरो कमल दाजुको कुरा जोड्नुभयो। उहाँसँग म लामो समय धेरैपल्ट केन्द्रीय सचिवहरू म काम गरेको छु। उहाँको जुन लगाई सक्रियता, उहाँले जुन खालको नीति सिद्धान्त प्रतिपादित गरेर उहाँको नेतृत्वलाई देखेर मैले पनि उहाँलाई अत्यन्तै पछ्याएको मान्छे हुँ। यो पछिल्लो समयमा उहाँको भूमिकाले मलाई लाग्छ अझै पनि यो हाम्रो माग र मुद्दा कमजोर हुँदै जाने मैले चाहिँ नि अलिकति केही सङ्केतहरू देखेको हुनाले उहाँलाई अझै पनि आग्रह गर्न चाहन्छु। अझै पनि यो अन्य सङ्घ संस्थालाई समेत समेटेर अझै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गोलबद्ध गरौँ र यो माग र मुद्दालाई स्थापित गरौँ। यो माग र मुद्दालाई स्थापित गरिसकेपछि अनि को कहाँ जानुपर्छ, को कहाँ बस्नुपर्छ, कहाँनिर गएर शासन गर्नुपर्छ। अझै अब उहाँ त उप प्रधानमन्त्री नै 3 पल्ट भइसक्नुभयो। अब प्रधानमन्त्री बनाउने हामीले सपना देखेको मान्छे आज किन यस्तो गर्दै हुनुहुन्छ, त्यसमाले समेटेर जाउँ भनेर आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।